पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा तपाईले हेर्दै आउनु भएको छ र आज हामी 51औं श्रृङ्खलाका साथमा उपस्थित भएका छौं। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा विशेष गरी हामीले पोखरा महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू र सँगसँगै बन्दाबन्दीका कारण विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीहरूका लागि विभिन्न शैक्षिक क्रियाकलाप सँगसँगै भाइ बहिनीका प्रस्तुति, शिक्षक अभिभावकका कुराहरू पनि प्रस्तुत गर्दै आइरहेका छौं र आज पनि हामी यस्तै विषयवस्तुका साथमा उपस्थित भएका छौं। लागौं आजका विषयवस्तुतर्फ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा शैक्षिक अभियान अन्तर्गत आज हामीले पोखराको पाटनबेसीमा रहेको ताराकुञ्ज सेकेन्डरी स्कुलका निर्देशक विष्णु शर्मा तिमलसेनाको प्रस्तुतिलाई सुरुमा यहाँहरूको माझमा राख्दैछौँ। उहाँले आफ्नो छोटो भनाई विद्यार्थी र अभिभावकहरूका लागि प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् यो प्रस्तुति। म विष्णु शर्मा तिमलसेना, यस विद्यालयको निर्देशक। धेरै लामो समयदेखि करिब 100 दिनभन्दा बढी यो बन्दाबन्दी गइसकेको अवस्था, यतिखेर विद्यार्थीहरूको आफ्नो दैनिक पठन पाठन क्रियाकलापहरू नियमित हुन नपाएको अवस्था, यसले गर्दाखेरि उनीहरूको शिक्षण सिकाइ क्रियाकलापमा धेरै असर परिरहेको हामी सबैलाई जगजाहेरै छ। यो परिवेशमा अब हामीले हाम्रा विद्यार्थीहरूलाई घरमै बसेर पनि कुनै न कुनै ढङ्गले उनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा अगाडि बढाउनु पर्ने अवस्था छ। यस अवस्थामा विद्यार्थीहरूले विभिन्न माध्यमहरूको प्रयोग गरेर आफूलाई नयाँ नयाँ कुराहरू सिक्ने अवसरको रूपमा प्रयोग गर्नुपर्नेछ र हामी अभिभावकहरूले पनि हाम्रा विद्यार्थीहरूलाई घरमै बसेर अभिभावक शिक्षकको रूपमा पनि हाम्रा विद्यार्थीहरूलाई नियमित रूपले अध्ययनमा लगाउनु पर्ने आवश्यकता अहिले तत्काल रूपमा देखा परिरहेको छ। यो बन्दाबन्दीको अवस्था अझै लामो समय जाने सम्भावना छ। तुरुन्तै विद्यालय खोलिहाल्न सक्ने र भौतिक रूपमा विद्यार्थीहरू विद्यालयमा आएर पढ्न सक्ने अवस्था यति छिटै बन्ला जस्तो हामीले मानिरहेका छैनौँ। यस परिप्रेक्ष्यमा विविध विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई अनलाइनका माध्यमबाट र अन्य विविध माध्यमबाट टेलिभिजन, एफएम लगायतका माध्यमबाट शिक्षण सिकाइ प्रक्रियाहरू क्रियाकलापहरू अगाडि बढाइरहेका छन्। यस परिप्रेक्ष्यमा हामी पनि हाम्रा विद्यार्थीहरूलाई यी सबै खालका मिडियमहरूको प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलापमा अगाडि बढाइरहेका छौँ। हामीले पनि हाम्रा विद्यार्थीहरूलाई अनलाइन इन्टरनेटका माध्यमबाट अनलाइन कक्षाहरू सञ्चालन गरेका छौँ। विविध खालका सफ्टवेयरहरूको प्रयोग गरेर शिक्षण क्रियाकलाप अगाडि बढिरहेका छन्। सम्पूर्ण विद्यालयहरूले यो बेलामा यी प्रक्रियामा गरिरहेका बेला सम्पूर्ण अभिभावकज्यूहरूलाई विद्यालयले गरेको यो पहलमा साथमा साथ दिनको लागि अनुरोध गर्दछु। किनभने हाम्रा विद्यार्थीहरू यत्तिकै नपढिकन यत्तिकै बस्दाखेरि उनीहरूको जुन दिमागको उर्वरा शक्ति हो यसमा ह्रास आउन सक्छ। यसर्थ केही न केही कुरामा सिक्ने कुरामा उनीहरूलाई अगाडि बढाइरहनको निम्ति पनि म अभिभावकज्यूहरूलाई अनुरोध गर्दछु। सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो बेलामा नयाँ नयाँ सिर्जनाहरू गर्ने, जसका जे विषयवस्तुमा सिर्जना गर्ने खुबी छ, चित्रकला बनाउनेहरूले नयाँ नयाँ कुराहरू खोजेर चित्रहरू बनाउने, गीत गाउने, सङ्गीत बजाउनेहरूले पनि विविध माध्यमले सङ्गीतको सिर्जनाहरू गर्ने, कविता, कथा, लघुकथाहरू लेख्नेहरूले पनि आफूलाई त्यस क्षेत्रमा अगाडि बढाउने र सुनाउने, घरमा बालाई सुनाउने, आमालाई सुनाउने, दाइ दिदीहरूलाई सुनाउने, वरिपरिका आफ्ना साथीहरूलाई सुनाउने गर्नुपर्दछ। यसले उनीहरूको सृजनशीलता अझ निखारिँदै पनि जान्छ। र यसै सन्दर्भमा
म शिक्षक साथीहरूलाई पनि आफ्ना विद्यार्थीहरूलाई विविध माध्यमबाट उनीहरूको सम्पर्कमा रहेर ती विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा अगाडि बढिरहनको निम्ति अनुरोध गर्दछु, उनीहरूलाई बढाइरहनको निम्ति अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै शिक्षक साथीहरूको साथै विद्यार्थी भाइ बहिनीहरू पनि यो अब पढेर कहिलेसम्म यसरी पढ्ने हो, यसरी पढेर पनि के बुझिन्छ, अनलाइनबाट पढेर हामीलाई कसरी फाइदा हुन्छ र भन्नेतिर नलागिकन हामीले यसबाट धेरै कुराहरू सिक्न सक्छौँ। आजभोलि यो 21औं शताब्दीमा इन्टरनेटका माध्यमबाट हामीले धेरै उपयोगी कुराहरू सिक्न सक्छौँ। त्यहाँबाट पनि सिक्ने कुरा हामीसँग धेरै छ र त्यो खोजी गर्नको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूसँग किताब छन्, ती किताब हेरेर त्यहाँ आएका नयाँ नयाँ टर्मिनोलोजीहरू त्यो भनेको के रहेछ भनेर एकचोटि गुगल सर्चमा गएर हेर्नुभयो भने तपाईँले प्रत्येक शब्दका डेफिनेसनहरू त्यहाँ पाउनुहुन्छ। त्यसबाट पनि तपाईँहरूलाई सिक्नको निम्ति धेरै सुविधा हुन्छ। र अब शिक्षकले सिकाएर मात्रै र स्कुलमा भौतिक रूपमा उपस्थिति भएर मात्रै सिकाइ हुँदैन। सिक्नको लागि विद्यार्थी भाइ बहिनीहरू स्वयंमा भोक जाग्नु पर्दछ। मैले केही कुरा सिक्नुपर्छ, यो समयमा मैले नयाँ कुराहरू जान्नुपर्छ। अब लकडाउन पछि स्कुल आउने बेलामा म पहिलाको भन्दा धेरै विषयवस्तु, धेरै नयाँ नयाँ कुराहरू र अहिले संसारमा चलिरहेका नयाँ प्रविधि र विभिन्न ज्ञानहरूबाट म सुसज्जित भएर स्कुल जान्छु भन्ने प्रण गरेर ती कुराहरूतिर लाग्नको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो विष्णु शर्मा तिमिल सिन्हा, ताराकुञ्ज सेकेन्डरी स्कुलका निर्देशक हुनुहुन्थ्यो। र यो प्रस्तुति राखिसकेपछि अब हामी विभिन्न विद्यालयका भाइ बहिनीहरूसँग साक्षात्कार गर्दैछौँ। उहाँहरूले आफ्ना प्रतिभाहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। कतिले कविता भन्दै हुनुहुन्छ, कसैले गीत गाउँदै हुनुहुन्छ, सानसाना भाइ बहिनीहरू पनि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा अब भने प्रस्तुत गरौँ विद्यार्थी भाइ बहिनीहरूका यी प्रस्तुतिहरू। उपस्थित सम्पूर्णमा म अञ्जना सुवेदीको तर्फबाट नमस्कार। सर्वप्रथम त मेरो प्रतिभा प्रस्फुटनको लागि मलाई यो सुनौलो मञ्च प्रदान गरिदिनु भएकोमा आयोजकलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म मेरो रचनाहरू हजुरहरू सामु प्रस्तुत गर्न चाहन्छु। पहिलो मेरो रचना रहेको छ कविता, जसको शीर्षक छ मेरो वर्तमान नेपाल भविष्यकी म। यो चाहिने समसामयिक घटनालाई लिएर मैले लेखेकी हुँ र म यो सुरु गर्न चाहन्छु। म भविष्यकी कर्णधार, म भविष्यकी कर्णधार वर्तमान नेपाल। ए सुन्नुस् न हो, म भविष्यकी कर्णधार, तर किन म माथि नै बारम्बार प्रहार। अनेकतामा एकता भएको देश, अनेकतामा एकता भएको देश, प्राकृतिक सौन्दर्यले भरिपूर्ण तर उथल पुथल र अट्टहास। बाल हिंसा, श्रम, शोषण सहनु पर्ने म, कति दिन बन्नुपर्ने शिकार। न्यानो छहारी दिने संरक्षककर्ता भनेर सम्मान गर्ने म, पिताको अनुहारमा साक्षात्कार कंसको रूप, कहाली लाग्दो परिवेश। जन्म दिने माता अनि सृष्टिकी देवी मानेर सम्मान गर्ने म, उहाँको अनुहारमा कतै दानवी प्रवृत्ति त छैन भनेर डराउँछु। थर्र मुटु काप्छ, कतै बम्बईको कोठीमा पुगिने त होइन। आदरणीय दाजु ताते ताते भन्दै, आदरणीय दाजु ताते ताते भन्दै हात समाई धरतीमा पाइला चाल्न सिकाउने, फेरि मायाले आफ्नै काखमा लिई हुर्काएको भाइ कतै सिकारी बनेर आउने त होइन। सन्तास फैलिरहन्छ। बल्ल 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 सबैदेखि त्रसित हुँदै शिक्षा लिई देशको शिर उचाल्ने दृढ विश्वास लिएकी म। ज्ञानको उज्यालो ज्योति दिने गुरुको मुहार निहाल्न पुग्दा कता कता मानस पटल नै छिया छिया भए जस्तो, अनि त औँसीको मसान घाट देख्न पुग्दछु। तै पनि आँट गरेर, सुन्नुस् महोदय, तै पनि आँट गरेर समाजसेवी भेट्न पुग्दछु। त्यहाँ त समाजसेवीहरू स्वार्थका प्रपञ्च फैलिरहेका म भाग्न खोजे भौतारिएँ। अनि पत्रिकाको हेडलाइन हेर्न पुग्दछु,
हेडलाइन हेर्न पुग्दछु मेरो गहर तिलपिलाउँछ हरे 5 वर्षकी बालिका बलात्कृत, त्यो पनि आफ्नै हजुरबुवाद्वारा। उफ, कत्रो विडम्बना। म न्याय खोज्दै निकाय पुग्छु, त्यहाँ त सुरक्षाकर्मीहरू न्यायमा भोटे तालचा मार्दै बाघ झै गर्जने। कस्तो व्यवस्था। के होला मेरो वर्तमान नेपाल, कस्तो बन्छु म अब? म भविष्यकी कर्णधार। कसले सुन्छ मेरो चित्कार, कसले गर्छ मेरो उद्धार? खोइ त मेरो अधिकार। धन्यवाद। त्यस्तै मेरो दोस्रो रचना रहेको छ एउटा गीत जसको शीर्षक रहेको छ बाल अधिकार। म यो सुरु गर्न चाहन्छु। यसको शीर्षक छ बाल अधिकार। प्रतिभाको प्रस्फुटन रमाइलो दिन आज, सम्मान सत्कार सबलाई गर्छु, स्वीकार दिनु सब। नखोसौँ है बालकका अधिकार, हौ नि हामी भोलिका कर्णधार। अधिकार के हुन्छन् बुझ्नु पर्यो पहिले, यही विषयमा सानो गीत गाउँछु मैले अहिले। बुझिदिनु बालकका अधिकार, कहिले पनि खाँदैनौँ हामीले हार। बामाको न्यानो माया, स्वास्थ्य शिक्षा दीक्षा, यिनै हाम्रा अधिकार पूरा गर्ने इच्छा, पूरा गर्न बालकका इच्छा, स्वावलम्बी बन्नलाई देऊ शिक्षा। क ख ग घ पढी लेखी ABCD अनि लक्ष्य हाम्रो ठुलो बन्ने, सानै भए पनि मौका पाए अगाडि बढ्नेछौँ, यही देशमा विकास गर्नेछौँ। मलाई जल गरिदिनु हौ बिरुवा मेवा, राम्रो व्यक्ति बन्न सके गर्छौँ देशको सेवा। दिनु हामीलाई सुविधा सबै, इज्जत राख्छौँ नेपाल आमाकै। इन्जिनियर पाइलट बन्छौँ डाक्टर पनि, विश्वमा नै चिनाउँछौँ नेपाललाई अनि। नरोकौँ है फाक्रिन मुनालाई, छुने धोको आकाशको जुनलाई। चौतर्फी विकास हुने दिउँ है वातावरण, हाँस्ने खेल्ने अधिकार नहोस् है हरण। बालिदिनु ज्ञानको ज्योतिलाई, भविष्यका हिरा र मोतीलाई। श्रम शोषण यौन शोषण नहोस् है सारा, बिन्ती यही गर्दै बिदा हुन्छु नमस्कार। नखोसौँ है बालकका अधिकार, हौ नि हामी भोलिका कर्णधार। धन्यवाद। नमस्कार सबैलाई, मेरो नाम अन्वेषण सुवेदी र आज यस कार्यक्रममा म एउटा छोटो र मिठो कविता लिएर प्रस्तुत भएको छु र मेरो कविताको शीर्षक रहेको छ जागौँ युवा। यो मेरो मनमा रमेर मुखले नेपाल आमा भनु, राष्ट्रको शिरमा बसेर चुचुरा संसार तानिरहँ। यो मातृभूमिको महान सपना पुरा गरेको बनु, बैरीको मुखमा परेर सहजै काटेर बिरमै बनु। राजनेता असली छानेर मनमा यो नीति राम्रोपना, भ्रष्टाचार नगरी म काम गरौँला सेवा गरौँ भावना। व्यापारी मनको सफा र सुकिलो कालोमा बन्दिन कि, राष्ट्र प्रेम भएको छ मन मकनता लोभी म पर्दिन कि। प्राकृतिक झरना नदी र वनचर
हिमाल पाखाहरू राष्ट्रको गहना रहेछ सबले जोगाई राखौँ बरु। आफ्नै आँगनमा नयाँ कुसुमका रोपौँ बिरुवा अनि जुल्छन् मगमग फुल बागभरमा बास्ना अनेकौँ छरी। फुलेको फुलको टिपेर रसना मौरी सहीको बनाऊँ, उद्यमी मनले बगाई पसिना राष्ट्र धनी नै गरौँ। जागेको दिलले बिगार नगरी यो राज्य ठुलो बनाम, राष्ट्रमा पसिना बगाई भूमिको सिँचाइ कुलो बनाम। बैरीको देशमा पठाई अरबौँ घाटा छ व्यापारको, यही देशमा नगरी विदेश गएको पौरख के काम भो। अर्कैको भरमा विदेश गएका फर्केर केही गरौँ, युवाले नगरी हुँदैन देशमा जागेर केही गरौँ। युवाले नगरी हुँदैन देशमा जागेर केही गरौँ, युवाले नगरी हुँदैन देशमा जागेर केही गरौँ। धन्यवाद। We are not human beings having a spiritual experience. We are spiritual beings having a human experience. Namaste to all. On this special occasion established by Metropolitan City in order to bring out the hidden talent of student, I, Dipti Gautam from Chorapatan Secondary School, would like to give my speech on the topic humanity. Humanity. Humanity is a quality of being a human being. It is a nature of a man from which he is separated from other beings. Just being human being does not mean one possesses humanity. Humanity of a person can be judged by the kindness and behavior he or she shows when others need their help the most. The humanity shown by our Mother Teresa is considered as one of the extraordinary humanity in a human being. It means to help them at the times whenever and whatever way possible by forgetting all our self-interest and desires. This earth is our common home. All the people and creatures living in here are our family members. If we were born in order to only eat and live our life, then even animals could do that. If we are born as humans, then of course we must have a reason. Preserve the nature of ours and make it a proper place to live for all the living creatures, but not to destroy it. If we humans are living beings, then so does the other animals are. This earth not only belongs to you, but to all of us. If our small kindness can help to change a person's life, then why not open your arms? Just by fighting with each other and letting your jealousy and hatred control you will only bring a bloody river. Even the small affection you show can change others' life for better. We are human because we can understand each other and help them when they need your help most. Sacrificing yourself for the sake of others is considered as one of the top humanity. Once there was a king who was known for his humanity all over the world. In order to test him, God sent a pigeon and hawk. Those two were fighting. The king saw them fighting and asked the reason behind it. Hawk said if he wants to save the pigeon, then he must give the meat which pigeon contains. So the king sawed off his own body and offered himself in front of the hawk. By seeing his kindness, those two turned into angels and took him to the heaven in front of the God. Then the God praised him for his kindness. As soon as we are able to understand the importance of humanity, then the purpose of which we are born on this earth will be fulfilled. Thank you. नमस्कार, मेरो नाम निकिता सुवेदी र आजको यो पत्रिका प्रस्तुतनमा मलाई हजुरहरूले सम्झेकोमा धेरै धेरै धन्यवाद। र म आज मेरो कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक हो कोरोना भाइरस। नचिनेको नजानेको कस्तो भाइरस आयो देशमा, कोरोना नाम रे कोरोना नाम रे यो छायो कालको भेषमा। यही भाइरसले गर्दा देशमा लकडाउन नि भयो। भाइरसले भन्दा भोकमरीले मर्नेको सङ्ख्या बढिरह्यो। पहिले डराएर आत्तिएको खोइ किन अहिले डरै कम भयो। धनीको पो शनिबार छ तर गरिबलाई त आइतबारको पर्खाइरह्यो। राहत बाँडेको रे कस्तो राहत हो, खोइ चाहिनेसँग नपुगेर धेरै मेटिए। रोग सर्छ कि भनेर मास्क लाउनेहरू मास्क खोलेर अनि हात जोडेर बोल्छन् साथी भेटिए। बिहान गरी बेलुका खानेहरू काम खोजी हिँड्छन्, धनीलाई पो नेट अनि अनलाइन क्लास।
धनीलाई पो नेट अनि अनलाइन क्लास, गरिब त पढ्न पाउन्न भनी ज्यान दिन्छन्। देशको यो हाल भयो। कोरोना आएपछि जनता अब कसको भर पर्नु, नेता भ्रष्टाचारी भएपछि। जनता अब कसको भर पर्नु, नेता नै भ्रष्टाचारी भएपछि। प्रगति गर्छ देशको भन्छन्, प्रगति गर्छ देशको भन्छन्, आफू नेता भए देश सबैको हो। देश केलाई भन्छौ र नेपालै नरहे, नेपालै नरहे। धन्यवाद। नमस्कार, मेरो नाम स्मृति सापकोटा हो। अहिले चाहिँ कोरोना भाइरसको कारण सरकारले लकडाउन घोषणा गरेको छ। अहिले लकडाउन हुँदाखेरि चाहिँ सबै सरकारी र निजी विद्यालय कार्यालयहरू चाहिँ बन्द भएका छन्। हाम्रो स्कुल पनि बन्द भएको छ। त्यसैले हामीले चाहिँ घरमै बसेर पढाइ गरेका छौँ अनलाइन क्लासमा। स्कुल आउनुभन्दा र घरमै बसेर पढ्दा चाहिँ अलि फरकै हुने रहेछ। स्कुलमा चाहिँ हामीलाई टिचरहरूले आफै प्र्याक्टिकल गराउने, आर्ट्सहरू गराउने, खेलकुद गराउने गर्नुहुन्थ्यो। अनि अनलाइन क्लासमा चाहिँ हामीले धेरै पढेका मात्र छौँ। हामीले अरू क्रियाकलापहरू गर्न पाएका छैनौँ। घरमै बसेर भए पनि मैले घरको धेरै कामहरू सिकेँ। जस्तै घरमै बसेर मैले पेन्टिङहरू पनि अझै इम्प्रुभ गर्दैछु। पेन्टिङहरू पनि अझै राम्रो बनाउन आयो मलाई। अनि कपडा धुने, खाना पकाउने सबै यस्ता क्रियाकलापहरू पनि मलाई राम्रोसँग आयो अहिले। त्यसैले यो लकडाउन चाहिँ छिटै खुलोस् र हाम्रो स्कुल पनि छिटै खुलोस्। अनि मैले फेरि हामी सबै साथीहरूले टिचरले सिकाएको प्र्याक्टिकल, आर्ट्स, खेलकुदहरू त्यस्तो सिक्न पाउँछु। मैले मेरो गाउँ शीर्षकमा एउटा कविता रचना गरेकी छु। यस कवितालाई वाचन गर्न अनुमति चाहन्छु। मेरो गाउँ कास्की जिल्ला पूर्वतिर मादी भन्ने गाउँ, ओडा नम्बर 4मा पर्छ तारकाङ भन्ने ठाउँ। सललला मादी बग्छ मनै रमाउने, हरियाली वनजङ्गल छ सबलाई लोभ्याउने। दक्षिणतिर मादी नदी बग्छ सुसाउँदै, किसानका दुःख अनि पीडा बिर्साउँदै। उत्तरमा छ लेका अनि लम्तरीको डाँडा, पूर्व बग्ने इदी खोला छैन धेरै टाढा। सीताराम धुर्म बाबी यो गाउँको साना, प्रकृतिले सुन्दर गाउँ तारकाङ भन्ने जान। काहुँ खोला याङ्जाकोट मोटर बाटो गएको, इदी खोला जलविद्युतले गाउँ झलमल भएको। लह लह धान झुल्छ तारकाङको फाट, कोदो मकै तरकारी र फल्छ भट्ट मास। परिश्रमी इमान्दार मान्छे बस्ने गाउँ, देश विदेशका पर्यटकले घुम्नै पर्ने ठाउँ। धन्यवाद। नमस्कार, मेरो नाम अनुराग सापकोटा हो। म तारकुञ्ज सेन्टर स्कुलको कक्षा 5मा पढ्छु। आज म हजुरहरूले एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ सुखी जीवन। मन बसमा राख्नेको नै सुखी जीवन हुन्छ, मनलाई छाड्नेको त सधैँ मन रुन्छ। थुपार्नु चाहिँ ठिक होइन रे ज्यादै बढी धन, धनी मान्छे त्यही हो अरे जसको शान्त मन। चञ्चले भई ठाउँ ठाउँमा नघुम है साथी, विश्वास केही हुँदैन रे त्यस्ता मान्छे माथि। इज्जत जोगाई खाँचो टार्न सक्ने मान्छे बनाऊ, आफूले यो कुरा बुझी अरूलाई नि बनाऊ। महलका मालिक नि छैन जीवन सुखी, धनकै लागि मरि मेर्दा हुन्छन् सधैँ दुखी। अरूलाई नि हँसाउँदै आफू पनि हाँसौँ, नाता गोता सबैसँग पवित्र प्रेम गाँसौँ। सुखी जीवन पाउनलाई मनमा सन्तोष भरौँ, जो कोहीले सक्ने जति मानव सेवा गरौँ। समयको ख्याल गरेर चल्न जान्नुपर्छ, सुख पाउन असल साथी सबले छान्नुपर्छ। सुख पाउन असल साथी सबले छान्नुपर्छ। धन्यवाद। र मेरो अर्को कविताको शीर्षक छ मेरो गाउँ। जता पनि हरियाली छाउने मेरो गाउँ, बसिराख्न मन लाग्ने रमाइलो ठाउँ। गाउँको विकास गाउँलेहरू एक भई गर्छन्, आफ्नो श्रम सिपदेखि सधैँ छक्क पर्छन्। गाउँमाथि ठुलो जङ्गल लाली गुराँस फुल्ने, त्यो जङ्गलमा अनेक थरी बन्ने जन्तु डुल्ने। मेरो गाउँ घुम्न भनी थुप्रै मान्छे आउने, पर्यटकले यहाँ आउँदा बेग्लै सन्तोष पाउने। गाउँ तल फाटमा हुन्छ धान खेती राम्रो, फाट नजिकै सुसाई बग्छ मादी नदी हाम्रो। नमस्ते, मेरो नाम प्रवृत्ति मिश्रा हो। म ताराकुञ्ज सेकेन्डरी स्कुलमा पढ्छु। मेरो कविताको शीर्षक छ मेरो गाउँ। पहाडले घेरिएको सुन्दर छ नि ठाउँ, पोखराको नजिकै छ मेरो सानो गाउँ।
सफा हुन्छ हावा यहाँ सफा छ नि पानी धेरै छन् मानिसहरू राम्रो छ नि बानी मन्दिर छन् धेरै यहाँ रुख भएको ठाउँ सबैजना रमाउने रमाइलो गाउँ सधैँ देख्न पाइन्छ नि सेतो राम्रो हिमाल रामाघाट गाउँ नि देश हुने नेपाल भरेबाट देख्छु मैले गुम्बा अनि काहु सात तालको सहरमा मेरो सानो गाउँ जब हिमाल मुस्कुराउँछ अल्छी पनि भाग्छ साँच्चै मलाई मेरो गाउँ स्वर्ग जस्तै लाग्छ। धन्यवाद। नमस्ते, मेरो नाम पुष्प गुरुङ अधिकारी। म ताराकुञ्ज सेकेन्डरी स्कुलमा 5 कक्षामा अध्ययन गर्छु। मेरो कविताको शीर्षक छ मेरो गाउँ। पोखराको नजिकै छ आरबा मेरो गाउँ पोखराको नजिकै छ आरबा मेरो गाउँ सुन्दरताले घेरिएको रमणीय ठाउँ सफा छ गाउँ हाम्रो स्वच्छ छ है पानी सफा छ गाउँ हाम्रो स्वच्छ छ है पानी सानो गाउँ भए पनि सबको राम्रो बानी ढकमक फुले फुले सजिएको बन ढकमक फुले फुले सजिएको बन त्यही सजिएको बनले होला जान्न कतै मन वरिपरि जता हेर्दा हरियाली बन्छ वरिपरि जता हेर्दा हरियाली बन्छ साथीभाइ सबै मिली रमाउन मन छ मुस्कुराएको हिमाल देख्दा चुमाउ जस्तो लाग्छ मुस्कुराएको हिमाल देख्दा चुमाउ जस्तो लाग्छ त्यही हिमालको सुन्दरताले थकाइ सबै भाग्छ अल्छी मानिस पनि यहाँ लगनशील बन्छ अल्छी मानिस पनि यहाँ लगनशील बन्छ त्यही मानिसको मनले गाउँलाई स्वर्ग बनाऊ भन्छ त्यही मानिसको मनले गाउँलाई स्वर्ग बनाऊ भन्छ। धन्यवाद। विद्यालय जान नपाएका यी भाइ बहिनीहरूलाई हामीले विद्यालयमै उपस्थित गराएर केही प्रतिभाहरू यहाँहरूको माझमा प्रस्तुत गरायौं। यही प्रस्तुति राख्दा राख्दै कार्यक्रमको लागि निर्धारित समय सकिने लागेको छ। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यो कार्यक्रम तयार पार्न सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तुतिबाट म जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्ते।